विश्वासको यात्रा, धार्मिक यात्रा। दर्शक नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ र यसै क्रममा हामी इन्द्रचोकमा अवस्थित प्रसिद्ध आकाश भैरव मन्दिरमा उपस्थित भएका छौँ। भगवान आकाश भैरव चाहिँ कुनै पनि भैरव स्वरूप चाहिँ भगवान शङ्करको रौद्र रूप मानिन्छ र आकाश भैरवको बारेमा भन्नुपर्दाखेरि आकाश भैरव चाहिँ काठमाडौँका किराँत वंशी राजा एलेम्बरको नै यो स्वरूप भएको पनि मानिन्छ र यो कथन चाहिँ उहाँ आकाश भैरवको कथा प्रसङ्ग चाहिँ महाभारतको युद्धसँग पनि जोडिन्छ, जस अनुसार चाहिँ कुरुक्षेत्रमा एलेम्बरले चाहिँ कुरुक्षेत्रमा महाभारतको चाहिँ युद्ध हेरेको भनेर पनि कथा तथा किंवदन्तीहरू रहेका छन् र यहाँ विशेष गरी इन्द्र जात्रा भनेर यो स्थलमा चाहिँ एउटा जात्रा, भव्य जात्रा चाहिँ यहाँ सञ्चालन हुने गर्दछ। यो प्रत्येक वर्ष भाद्र महिनामा धुमधामसँग एक साताको कार्यक्रमका साथमा मनाइन्छ र यहाँ बिहान 4 बजेदेखि मन्दिर खुल्छ भने बेलुका 8:30 बजेसम्म मन्दिर खुल्ला रहन्छ र साँझ प्रत्येक दिन सन्ध्यामा यहाँ भजन कीर्तन पनि सञ्चालन हुँदै आएको छ र विशेष गरी शनिबार र आइतबार का साथसाथै मङ्गलबारका दिनमा र तिथि तथा दिन विशेषमा दर्शनार्थीहरू भैरवको उपासनाको लागि यहाँ आउने गर्नुहुन्छ र भगवान भैरवले चाहिँ मुद्दा मुकुटमा लगायतका उसमा चाहिँ विजय प्रदान गर्ने भनेर पनि विश्वास रहिआएको छ। दर्शकबिन अबको क्रममा हामी यहाँलाई भगवान आकाश भैरवको दर्शनका साथसाथै विस्तृत रूपमा जानकारी गराउन गइरहेका छौँ। आकाश भैरवको मन्दिर काठमाडौँको इन्द्रचोकमा रहेको छ। आकाश भैरवका रूपमा एक नीलो रङको विशाल शिर मात्र रहेको छ। ठुला ठुला 3वटा आँखा भएको उक्त शिरलाई चाँदीको आसनी बनाएर राखिएको छ। शिरको माथिपट्टि पनि चाँदीका फूल लहरा पताकाले सुन्दर ढङ्गले सजाइएको छ। आकाश भैरवको मूर्तिसँगै अन्य विभिन्न देवी देवताको पनि मूर्ति रहेको छ। मन्दिरभित्र विभिन्न देवी देवताको सुन्दर मूर्तिहरू समेत रहेका छन्। इन्द्रचोकको माझेमा रहेको यो मन्दिरमा भैरवलाई बाहिर बाटोबाट समेत दर्शन गर्न सकिन्छ। मन्दिर अत्यन्तै सुन्दर र आकर्षक रहेको छ। मन्दिरको मूल द्वारमा 2वटा विशाल सिंहहरू स्थापित गरिएको छ। 2 तले यस मन्दिरको माथिल्लो तलामा भैरवनाथलाई स्थापना गरिएको छ। भैरवनाथलाई महादेवको एक अवतार मानिन्छ। दर्शक तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ मन्दिरहरूको दर्शन गराउँदै आएका छौँ र यसै क्रममा आज हामी इन्द्रचोकमा रहेको आकाश भैरव मन्दिरमा उपस्थित भएका छौँ। आकाश भैरवलाई चाहिँ एलेम्बरको स्वरूप पनि मानिन्छ र किंवदन्ती अनुसार चाहिँ काठमाडौँका किराँत राजा चाहिँ एलेम्बरको यो एउटा अवशेषको रूपमा पनि आकाश भैरवलाई लिइन्छ र यहाँ आकाश भैरवमा केवल घाँटीभन्दा माथिको ठुलो आँखा भएको मूर्ति रहेको छ र भैरव चाहिँ भगवान शङ्करको रौद्र रूप पनि भनिन्छ, भैरवलाई मानिन्छ र यसरी यो कथन चाहिँ यो एलेम्बर अर्थात् चाहिँ आकाश भैरवको उत्पत्तिको कथा चाहिँ यो महाभारतसँग पनि जोडिन्छ, जहाँ चाहिँ कृष्णले कौरव र पाण्डवहरू बिचमा गरिरहेको युद्धका समयमा एलेम्बरले पनि उक्त महाभारत चाहिँ हेरेको भनेर कथा किंवदन्तीहरू पाइन्छ र यसबारेमा हामी यहाँलाई विस्तृत रूपमा जानकारी गराइरहेका छौँ र साथसाथै यो आकाश भैरवको मन्दिरमा मङ्गलबार शनिबारका दिनमा चाहिँ विशेष रूपले यहाँ दर्शनार्थीहरूको उपस्थिति रहने गर्दछ। विभिन्न मुद्दा मुकुटमा लगायतका आफ्नो कामनाहरू लिएर यहाँ दर्शनार्थीहरू भगवानको मन्दिरमा आउनुहुन्छ, आफ्नो श्रद्धा भक्तिभाव व्यक्त गर्नुहुन्छ र
यो आकाश भैरवको जात्राको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो इन्द्र जात्राका रूपमा यो भाद्र महिनामा चाहिँ भव्य रूपमा यस क्षेत्रमा इन्द्र जात्रा धुमधामसँग मनाइन्छ र उक्त समयमा यो आकाश भैरवको मूर्तिलाई चाहिँ बाहिर खट बनाएर बाहिर नै मन्दिरभन्दा बाहिरको प्राङ्गणमा नै राख्ने गरिन्छ र करिब 1 सातासम्म उक्त मूर्ति चाहिँ बाहिरै राखेर यहाँका गुठी खलहरूले आफ्नो नियमअनुसारको पूजा लगायतका कार्यक्रमहरू गर्नुहुन्छ र उक्त समयमा यहाँ भैरव कुमारी र गणेशको रथहरू पनि निकालिन्छ र यसरी यो चाहिँ जात्रा पर्व चाहिँ सम्पन्न हुने गर्दछ। यो चाहिँ प्रत्येक वर्ष भाद्र महिनामा धुमधामसँग मनाइन्छ र अन्य समयमा पनि तिथि तथा दिन विशेषहरूमा र आफ्नो जन्मदिन लगायतका अन्य शुभ अवसरमा पनि यहाँ दर्शनार्थीहरूले विशेष पूजा लिएर भगवान आकाश भैरवमा आफ्नो श्रद्धा भक्तिभाव विश्वास चाहिँ व्यक्त गर्नुहुन्छ। दर्शक अहिले हामी तपाईलाई धार्मिक यात्रा अन्तर्गत रहेर इन्द्रचोकमा रहेको प्रसिद्ध आकाश भैरवको दर्शन गराइरहेका छौँ। भैरवका विभिन्न नाम तथा विशेषताहरूका साथै तिनको उत्पत्तिको कथा प्रसङ्गहरू पनि बेग्ला बेग्लै रहेका छन्। आकाश भैरवको बारेमा एक किंवदन्ती रहेको छ। किंवदन्ती अनुसार इन्द्रचोक स्थित आकाश भैरवलाई काठमाडौँ उपत्यकाका किराँत वंशी राजा यलम्बरको अवशेषका रूपमा पनि मानिन्छ। यिनको सम्बन्ध महाभारत युद्धसँग पनि रहेको विश्वास गरिन्छ। आकाश भैरव अर्थात् यलम्बर महाभारत युद्ध हेर्न आफ्ना सेना र गणहरू सहित कुरुक्षेत्र पुगेको र कुरुक्षेत्र जाने क्रममा यलम्बरको भेट श्रीकृष्णसँग हुन्छ। कृष्णसँग भेट भएपछि यलम्बरले महाभारत युद्ध हुँदै गरेकाले हेर्न जान लागेको बताउँछन्। कृष्णले महाभारतको युद्ध गर्ने कुरा परिकल्पना मात्रै गरेका थिए। यलम्बरको कुरा सुनेर अचम्मित हुँदै युद्धमा कसको पक्षमा समर्थन गर्छौ भनी कृष्णले सोधेको प्रश्नमा यलम्बरले युद्ध हार्नेको पक्षमा समर्थन हुने बताउँछन्। युद्धमा पाण्डवलाई जिताउने कल्पना गरेका कृष्णलाई कौरवले हारेमा र यलम्बरले आफ्ना सैनिक सहित युद्धमा सहभागी भएमा अनर्थ हुने भन्दै रोक्ने योजना बनाउँछन्। यलम्बरलाई रोक्ने योजना बनाएर कृष्णले छल गर्छन्। छल गर्ने क्रममा कृष्णले यलम्बरसँग खेल्दा खेल्दै तिमी त बलवान रहेछौ, म तिमीलाई वरदान दिन्छु भन्छन् र यलम्बरले उल्टै तिमीलाई वरदान दिन्छु माग भनेपछि कृष्णले सोचे जस्तो भएपछि खुसी हुँदै यलम्बरसँग म तिम्रो टाउको छेदन गर्न पाऊँ भनी वर माग्छन्। बाचामा हारिसकेका यलम्बरले कृष्णलाई युद्ध हेर्ने इच्छा राख्दछन्। कृष्णले यलम्बरको छेदन गरेको शिर आकाशमा झुन्ड्याएर युद्ध हेर्न दिन्छन्। युद्ध सकिएपछि त्यो टाउको झरेर नदीमा बग्दै हालको यस मन्दिर भएको स्थलमा रहेको दोभानको तीरमा आएर बसेको र खेतमा काम गरिरहेका ज्यापुले उक्त शिर नजिक जाँदा उनले सबै वृत्तान्त बताएर आफूलाई आकाश भैरवका रूपमा स्थान दिन निर्देशन गर्छन्। त्यसै बेलादेखि उक्त विशाल शिरलाई आकाश भैरवका रूपमा छाप्रो बनाई विराजमान गराई पूजा अर्चना गर्दै आइएको बताइन्छ। कृष्णले के विचार, अब यहाँ त सबै बलवानहरू छ, कहिले नमर्ने, कोही आज मर्छ कि आफूले चाहिँ म यो टाइममा मर्छु भनेपछि मात्रै मर्ने, कोही घटोस् गयो यो भयो, हरेक चिज चाहिँ सबै बलवान। अब यिनीहरू चाहिँ भएसम्म त यो चाहिँ पृथ्वी त चाहिँ उनीहरू नै मात्रै गर्ने भयो। अब यिनीहरूलाई कसले चाहिँ कि म त सिध्याउने यो गर्ने भनेर कृष्णले मनमा राखेछ। अब यिनीहरूलाई के गर्नु पर्यो भनेर लडाइँ गर्नु पर्यो। लडाइँ गर्दा भने चाहिँ धमाधम मान्छे चाहिँ कि सकाप हुँदै जान्छ। अनि बलवान वीरहरू त सबै चाहिँ गएपछि त अर्को जेनेरेसन आएर फेरि काम चलाउँछ भनेरहरूले मनमा राखेको हो। अनि यही टाइममा चाहिँ कि हाम्रो चाहिँ श्री आकाश भैरव कृष्णका यस्तो चाहिँ कि लडाइँ हुने भयो भनेर लडाइँ भयो भनेर नै उसले हेर्न गएछ। आकाश भैरव त्यो महाभारत युद्ध हेर्नलाई भनेर जानुभएछ। जानु हुँदाखेरि अनि कृष्णलाई यसो हेऱ्यो, ए कहाँ जान लाग्यो तिमी भन्दाखेरि ए म त चाहिँ कि लडाइँ हेर्न आएको, महाभारत युद्ध हेर्न आएको भने ए मैले मनमा मात्रै राखेको हुने यो युद्ध त मैले रचेको मात्रै हो, तर चाहिँ मैले रियालिटी त भए छैन। यो कस्तो चाहिँ यो त धेरै चाहिँ विद्वान धेरै ऊ रहेछ भनेर कृष्णलाई उसले छलकपट गरेर अनि उसले के भन्यो भने तिमी कुन पार्टी लिने त
भन्दाखेरि म त हारेको पार्टी लिने भन्यो। यता पनि अब एउटा हारिहाल्छ, हारेपछि त उसको पार्टी ल्यायो भने उही मात्रै जित्यो, फेरि यता जान्छ यस्तो किसिमबाट भयो भने यसलाई चाहिँ कि नमारिकन भएन भनेर उसले के गर्ने भने ओहो तिमी त धेरै बुद्धिमान रहेछ, धेरै ऊ रहेछ, मैले माबाट इटो भएकै छैन, तिमीले चाहिँ मेरो मनमा मात्रै राखेको तिमीलाई थाहा छ भने तिमी त मभन्दा धेरै सिनियर ऊ भयो, त्यसैले चाहिँ अब तिमीले चाहिँ कि मलाई मार्न सक्छ भने तिमीलाई त म तुरन्तै मारिदिन्छु भनेर भैरवले भन्यो। भन्दाखेरि कृष्णले के भन्यो भने ओहो त्यसमा मार्न सक्ला मार भनेर अनि उसको चाहिँ कि हातमा चाहिँ लगाएर चराको रुखको चराको टाउकोमा राखेछ। अनि उसले चाहिँ चराको टाउकोमा हाल्ने अनि होइन त्यहाँ चाहिँ भनेर पक भनेर फेरि आफ्नो बुढी औँलामा राखे, त्यहाँ पनि टाके, विभिन्न ठाउँमा यसो गरेर उसले चाहिँ नसक्ने भएपछि अनि ओहो तिमी त धेरै ल तिमीले वर माग भन्दाखेरि उसले चाहिँ कि म जित्ने कि तिमी जित्ने त म हो नि, कसरी म तिमीलाई चाहिँ यो मेरो चाहिँ तिमीसँग वर माग्ने, बरु तिमीले मसँग माग्नु पक्का दिने भनेर पहिला त सत्य बाचा छ, हुन्छ म सत्य म तिमीले भनेको म त्यसले तिमीले शिर छेड्न मतलब चाहिँ कि काट्न पाऊँ भनेर भनेपछि अब सत्य त बाचा भइहाल्यो ल भनेर उसले आफ्नो शिर चाहिँ छेदन गर्यो। अनि गर्दाखेरि उसले के भन्यो भने त्यस भए चाहिँ कि म तिमीलाई तिम्रो महाभारत हुँदाखेरि मलाई त देखाउनु पर्छ, म त मरेर गइसकेपछि तिमीलाई मलाई देखाउनु पर्छ भने हुन्छ भनेर उसले रुखमा चुन्याएर उसले महाभारतमा पनि कस्तो छ भने जति पनि चाहिँ त्यो भइराखेको त्यहाँ चाहिँ लडाइँ भयो, उसले मार्यो उता काट, तर के छ भने कृष्णलाई मात्रै यता दौड्ने उता दौड्ने उता यो त महाभारत युद्धै भएन नि। युद्ध भनेको त दुईजनाको आपसमा झगडा गर्नुपर्ने हो, तर अहिले त कृष्ण उता दौडेछ कहिले यता दौडेछ भन्दाखेरि यो त महाभारत होइन यस्तो पनि हेर्ने भनेर गर्दाखेरि त्यहाँबाट चाहिँ त्यो टाउको खस्यो। अब कसैले चाहिँ भन्छ आकाश मार्गबाट आएको हुनाले आकाश भैरव भनेर भनेछ, होइन कसैले चाहिँ कि यो बग्दै खोलामा पुग्यो, खोलाबाट चाहिँ कि नदीबाट बग्दै आएर चाहिँ कि इन्द्रचोकमा पुगेको भन्यो। अब इन्द्रचोक पहिला कस्तो छ भने त्यहाँ नदी टेकडोगान, पहिला टेकडोगान अहिले चाहिँ यता बागमतीमा छ, पहिला इन्द्रचोकमै छ त्यो टेकडोगान भनेको। अनि त्यहाँ चाहिँ नदीमा चाहिँ आएर त्यहाँ बसेछ। अनि बसेपछि अनि उसले चाहिँ एउटा हाम्रो चाहिँ पुस्तेवारी भनौँ न, एउटा जफलाई चाहिँ के भएछ भने उसले सपनामा देखाएछ, उसले तिमीले यो यहाँ टाउको हुन्छ त्यो टाउकोले तिमीले चाहिँ त्यहाँ मलाई सेवा गरेर पूजाआजा गरेर तिमीले केही हुँदैन राम्रो हुन्छ भनेर उसले सपनामा देखायो। भोलिपल्ट खेतमा जाने त्यो टाउको देखाएछ, त्यहाँ चाहिँ नदीमा चाहिँ बगिरहेको अनि उसलाई ल्याएर चाहिँ जुन पहिला छाप्रो छ त्यो छाप्रोमा उसले त्यहाँ राखिदिएछ, राखेर पूजाआजा गर्ने यस्तो किसिमबाट गर्दै आएको हुनाले हाम्रो चाहिँ कि पुस्तेवारी भनौँ न, अब कसले हो के हो हामीलाई त थाहा छैन, त्यस्तो यो भइसकेको। अनि त्यहाँदेखि उसले चाहिँ हामीले चाहिँ कि अब जिम्मेवार कसको भयो हाम्रो भयो, हामीले चाहिँ उसले चाहिँ कि बिहान बेलुका नीति पूजा गर्ने गर्ने त्यहाँदेखि इमिडिएटली हाम्रो आइरहेको। आकाश भैरवलाई बिहान विभिन्न वाद्य वादनका साथमा नित्य पूजा तथा सन्ध्यामा नित्य आरती गरिँदै आइएको छ। विशेष गरी शनिबार, मङ्गलबार, आइतबारका साथै पर्वहरूमा र तिथि विशेषमा दर्शनार्थीहरू विभिन्न कामनाका साथमा पूजा अर्चना गर्न पुग्ने गरेका छन्। आकाश भैरवलाई शुद्ध मनले उहाँलाई मनपर्ने पूजा तथा प्रसादले सेवा अर्चना तथा प्रार्थना गरेमा चिताएको शीघ्र पूरा गरिदिने, मुद्दा मुकुदमामा विजय प्राप्त हुने, रोग व्याधि हटेर जाने जनविश्वास छ। प्रत्येक महिनाको अष्टमीमा पनि भैरवको विशेष रूपले पूजा अर्चना गर्ने गरिएको छ। भजन हुन्छ हैन, पूजा भने पात्र पूजा हुन्छ है, विशेष चाहिँ यहाँ पात्र भगवानको पात्र भनेर पात्र पूजा समय बजी पूजा त्यस्तो हुन्छ। उहाँको चाहिँ अब यो भैरवा अष्टमी भन्ने छ कि मङ्सिर महिनामा, त्यो अष्टमीमा चाहिँ भव्य उहाँको जन्मदिन भनेर यहाँ एकदम उ गरेर मनाउँछ। प्रायः चाहिँ मुद्दा मामिला यस्तोमा चाहिँ प्रायः मुद्दा मामिला त्यस्तोमा आउने हो, पुरा हुन्छ भन्छ, एकदम खुसी भएर जान्छ। खास मनपर्ने पेडा हो होइन, यहाँ चाहिँ प्रायः यहाँ पेडा नै चढाउँछ चाहिँ, अरू र फलफुल नै भेट्यो समय बजी सगुन। आकाश भैरवसँग सम्बन्धित एक जात्रा इन्द्र जात्रा पनि यस क्षेत्रमा धुमधामसँग मनाउँदै आइएको छ। उक्त अवसरमा आकाश भैरवको शिरलाई बाजा गाजाका साथ विशेष विधिले मन्दिरबाट बाहिर निकाली मन्दिरको बाहिर एक छाप्रो तयार पारेर राखिन्छ।
इन्द्र जात्राका क्रममा प्रत्येक वर्षको भाद्र शुक्ल एकादशीको दिन आकाश भैरवको मूर्ति राखिने खट अर्थात् छाप्रो तयार गरेर द्वादशीका दिनमा भैरवको मूर्ति रङरोगन तथा सफा गरी विशेष विधिका साथ बिहानै झिसमिसेमा बाहिर निकालिन्छ। द्वादशीको दिनदेखि बाहिर निकालेको भैरवको मूर्ति प्रत्येक दिन विभिन्न पूजाआजाका साथ बाहिर राखी गणेश कुमारी तथा भैरवको रथ यात्रा गरेर शुक्ल चतुर्दशीका दिनमा मात्रै मूल स्थानमा अर्थात् मन्दिरभित्र लगिने भैरव गुठीका अध्यक्ष शरद कुमार डङ्गोल बताउनुहुन्छ। इन्द्र जात्राका क्रममा भैरवलाई विभिन्न प्रजाति र रङका फुलले ढाकेर सिँगार्ने चलन छ। दिनै पछि फरक फरक फुलले मूर्ति सजाउनु पर्छ। एक दिन मूर्तिमा राखिएको फुल अर्को दिनका लागि प्रयोग गर्न नमिल्ने, नयाँ फुलले अर्को दिनको श्रृङ्गार गर्नुपर्ने बताइन्छ। अनि हाम्रो आकाश भैरव पनि त्यही चाहिँ 8 दिनसम्म बाहिर विराजमान गरे। इनो चौक चाहिँ यहाँ चाहिँ यतातिर इनोको चाहिँ मूर्ति राखेर हामी त्यो गर्छौँ। यता चाहिँ कि हाम्रो आकाश भैरवको बाहिर विराज 8 दिनसम्म हामीले चाहिँ नित्य पूजा गर्ने। यति हाम्रो चाहिँ नित्य पूजा पनि कस्तो छ भने अनि फुलमालाले सजाउनु, आकाश भैरवलाई एकदम फुलमाला सजाएर अनि त्यसको लागि चाहिँ एकदम धेरै फुल चाहिने। अब 1-2 माला होइन, त्यहाँ त कति आउँछ त्यो कसरी आउँछ त भन्दाखेरि हाम्रो इनु चौकको आकाश भैरवको पनि। अनि त्यसमा चाहिँ के छ भने आफ्नो इष्टमित्रलाई तपाईँले एउटा उहाँले एउटा गर्दा थुप्रै हुन्छ। अनि त्यसैले उनेर बुनेर अनि उसले चाहिँ लगाएर त्यो गर्ने सजाउने यस्तो किसिमले गर्छ। नियमित छ अहिलेसम्म पनि हामीले चलिराखेको पनि। आफ्नो छोरी बेरी इष्टमित्र अब हजुरलाई मैले डाक्यो, ल मेरो फौजमा आउनुहोस् है भनेर डाकेपछि तपाईँले के गर्नुहुन्छ भने त्यसरी त आउनु हुँदैन। अब 1, 2, 3 यति फुल ल्यायो, तपाईँले यति ल्यायो, उसले यति आयो, सबैले यति ल्याउँदा के भन्दा थुप्रै भयो। अनि त्यसलाई नै गालेर राख्ने। अनि त्यो ल्याउँदा आएको जतिलाई हामीले भोज खुवाउनुपर्छ। भोज खुवाएर चाहिँ एकदम गाह्रो छ। हाम्रो जति 32 तोलमा यो 63 अहिले 32 तोल हो, अहिले 63 तोल छ। 63 तोलमा सबभन्दा गाह्रो हाम्रो चाहिँ गुठीमा इनो चौकै हो। किनभने त्यो 8 दिनसम्म लगालग चाहिँ गर्नुभयो। फेरि चाहिँ केही गरे भूकम्प आयो भने फेरि 8 दिन थप्छ। यदि हामीले सच्चा हृदयले सच्चा मनले राख्यो भने अहिलेसम्म पनि देउताले पुऱ्याइराखेको छ। हामीले पनि भनौँ न एकदमै साक्षात् देउता त सबै आफ्नो आफ्नो चाहिँ शक्ति त छ नै छ। त्यसमा पनि हाम्रो चाहिँ भएको हुनाले जस्तै मनोकामना त्यति नै शक्ति छ। इनो चौकमा जहाँ पनि भनौँ न दक्षिणकालीमा जाउँ त्यति नै शक्ति, त्यस्तै हाम्रोमा पनि त्यति नै शक्ति चाहिँ छ। बाहिर निकालेको भैरवको मूर्तिमा हरेक दिन परम्परा अनुसार पूजा गरिन्छ। विधि र समय अनुसार बिहान, दिउँसो र राति गरी 3 पटक मूर्तिमा पूजा गरिन्छ। इन्द्र जात्राका बारेमा यस्तो रोचक कथा रहेको छ। इन्द्रको आमाको चाहिँ त्यहाँ चाहिँ त्यो तीजको व्रत बसेछ। तीजको व्रत बसेको टाइममा उसले चाहिँ पारिजातको फुल चाहिँ आवश्यक छ। हाम्रो तीजमा चाहिँ त्यहाँ अब पारिजात चाहिँ संसारमा कहीँ पनि नपाउने, हाम्रो नेपाल काठमाडौँमा मात्रै पाउने रहेछ। अनि आमा चाहिँले ल तिमी चाहिँ गएर मलाई पारिजात ल्याइदियो भने त्यहाँबाट इन्द्र चाहिँ टटेमा आएर खोज्दाखेरि अनि चाहिँ त्यहाँ भौकेबो भन्ने छ, जुन अहिले शान्तिनिकुञ्ज स्कुल छ नि, त्यो स्कुललाई भौकेबो त्यहाँ चाहिँ गरिराखेको। अनि के भएछ भने त्यहाँ 1 दिन अगाडि त्यो तीजको लागि भनेर व्रत बसाएपछि त्यो कर्कुलो खानु पर्छ, कर्कुलो चोर्न आएको रहेछ। कर्को चोरेर त्यही दिन भोलिपल्ट ठ्याक्क चाहिँ त्यही इन्द्र आएर चोर्न त होइन, फुल टिप्न आएको बेलामा हिजोको चोर यही रहेछ भनेर उसले समातेर उसले के गरेछ अनि समातेर बाँधेर चाहिँ अब कसैले भन्छ इन्द्र चौकमै भन्छ, इन्द्र चौकमा कसैले मरु काष्ठमण्डपको चाहिँ त्यहाँ भन्छ। तर कुन ठाउँमा अब जहाँ चाहिँ त्यो यही एरियामा हो, तर जहाँ चाहिँ इन्द्रको त चाहिँ बाँधेर चाहिँ खटमाथि चाहिँ राखेर गरिराखेको ठाउँमा छ। अनि उसलाई चाहिँ जात्रा इन्द्र जात्राको त्यहाँदेखि इन्द्र जात्रा हो। इन्द्र जात्रामा अनि कुन निस्किन्छ भन्दाखेरि सौभाको हुनेको चाहिँ जुन भैरवको चाहिँ त्यो त्यो पनि आकाश भैरवै हो। त्यो माथि चाहिँ हलचोकमा भएको हो, त्यसको नाच निस्किन्छ। 3 जना छ भैरव, यस्तो चाहिँ त्यो आउँछ। अनि अर्को पुलकिसी भनेको चाहिँ हात्तीको नाच। अनि हात्तीको नाच चाहिँ कसरी छ भने हात्तीलाई चाहिँ त्यो टाइममा इन्द्रले आएर त्यो किलागलमा त्यो पहिला त्यो जङ्गलै छ, जङ्गलमा ल तिमी बसेर खाइराख
घाँस सास के छ तिमीले पाउने खाइराख भनेर ऐरावत हातले त्यहाँ बाँधेर गएको रहेछ। अब ऊ त आएन, ल्याएपछि के गर्ने त भनेर उसले चाहिँ के गर्यो, अनि ऊ चाहिँ कि भटारेर सिक्री चुडालेर हिँडेको। अहिले पनि हामीले चाहिँ के देख्छौँ भने इन्द्र जात्रामा त्यो पुलकिसी तानाकिसी सबै विभिन्न रूपले उसले चाहिँ भन्छ कि अब कसैले तानाकिसी भन्छ, कसैले अब पुलकिसी भन्छ, हरेक चिजमा तेजे होस् हात्तीको नाच। त्यो नाच जहाँ जहाँ भिड छ त्यहाँ एकदम दौडेर छित्तर बित्तर गर्छ नि, कोही डराएर बचाएर डराएर भाग्छ। त्यो किनभने मेरो मालिक इन्द्र यहाँ हुलमा छ कि भनेर उसले चाहिँ हेर्न खोज्दै खोज्दै हिँडेको। अनि त्यो त्यो भयो होइन। अनि चाहिँ जहाँ जात्राको त्यही भन्ने अर्को चाहिँ फेरि चाहिँ मेन चाहिँ यो अर्को के छ भने यसमा चाहिँ इन्द्र जात्रामा अनि यो हाम्रो चाहिँ कि डागी भन्ने चाहिँ कसो चाहिँ इन्द्रको आमा। अब इन्द्रलाई त चाहिँ उसले चाहिँ समातेर यो त चाहिँ इन्द्र त होइन, यो त चाहिँ चोर त होइन रहेछ, यो इन्द्र राजा मलाई चाहिँ क्षमा पाऊँ भनेर ऊ पनि चाहिँ के आमा पनि खोज्ने आयो। त्यत्रो दिन भइसक्यो मेरो छोरा आएको छैन। डागी भन्ने तपाईँलाई थाहा छ कि छैन? जुन चाहिँ यो सेतो चाहिँ मुकुट लगाएर त्यो इन्द्रको आमाको चाहिँ मुख रहेछ। अनि ऊ चाहिँ त्यस परिक्रमा गर्छ कि मेरो चाहिँ छोरा कहीँ के छ कि भनेर। अनि के भएछ भने यो इन्द्रको आमा चाहिँ कि हो भनेर थाहा भएपछि मान्छेले के गर्यो भने अब हामीले चाहिँ कि मरेको मान्छेहरू त्यसको पछि लाग्ने गरेको छ कि। अनि उसकोले चाहिँ हामी पनि स्वर्ग जान पाऊँ भनेर चाहिँ कि त्यसको पछि लाग्ने हो। अनि यसो घुमाउँदा राति आएपछि अनि के भन्छ इन्द्र डह भनेर थाहा छ कि माथि चाहिँ इन्द्र डहमा पुगेपछि अनि त्यहाँबाट ऊ चाहिँ कि नुहाएर माथि जान्छ। अनि इन्द्र जात्राको चाहिँ मेन यस्तो छ है। इन्द्र जात्राका क्रममा बसन्तपुर र आसपास क्षेत्रका कुमारी, गणेश, भैरव, लाखे, हलचोक भैरव, आकाश भैरव, पुलुकिसी, लाखे नाच, श्वेत भैरव, स्वच्छन्द भैरव, अशोक विनायक, दागी, किसिचा, कुमारी देवी, महाकाली लगायतका जात्रा तथा नाचको सहभागिता रहने गरेको छ र प्रत्येकको आफ्नै गुठी रहेको छ र उक्त गुठीले नै सबै व्यवस्थापन गर्ने गरेका छन्। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा धुमधामसँग मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने चलन छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाएको लिङ्गोलाई इन्द्र ध्वजोत्थान पनि भनिन्छ। लिङ्गको फेदमा इन्द्रको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्र ध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रेको नाला स्थित जङ्गलमा छोडिएको बोकाले छोएको रुख भाद्र शुक्ल द्वितीयका दिन काटिन्छ। काटेपछि लिङ्गोलाई उपत्यका भित्राउन पनि साइत हेरिन्छ। उपत्यका भित्राएपछि एक रात भोटाइटीमा राखी एकादशीका दिन विधिपूर्वक इन्द्र ध्वजाको लिङ्गो तयार पारिन्छ। इन्द्र जात्रा पर्वमा राष्ट्र प्रमुखबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेकी कुमारी, गणेश र भैरवको रथ यात्रा नजर गर्ने परम्परा छ। इन्द्र ध्वजको लिङ्गो ठडाएपछि सुरु भएको जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएको 8औं दिनपछि इन्द्र ध्वजा पतनसँगै इन्द्र जात्रा विधिवत रूपमा समापन हुने गर्दछ। दर्शक तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शनका साथसाथै स्रोत र साधनले भ्याएसम्मको जानकारी प्रदान गर्दै आएका छौँ। दर्शकबिन अहिले हामी यसै क्रममा चाहिँ काठमाडौँको इन्द्रचोकमा रहेको प्रसिद्ध आकाश भैरवको मन्दिरमा उपस्थित भएका छौँ र हामीले यहाँलाई भगवान आकाश भैरवको दर्शनका साथसाथै यहाँलाई
लाग्ने जात्रा पर्व र आकाश भैरवको विशेषताको बारेमा यहाँलाई विस्तृत रूपमा जानकारी गराइसकेका छौँ र यसरी यो स्थल चाहिँ एकदम पौराणिक कालीन स्थल मानिन्छ र यहाँ विशेष गरी यस क्षेत्रमा नेवारीहरूको बाहुल्यता रहेको कारणले नेवारहरूले चाहिँ एकदम आफ्नो एउटा इष्टदेवको रूपमा पनि भगवान आकाश भैरवलाई मान्दै आएका छन् र दर्शक पनि यहाँ इन्द्र जात्रा भन्ने जात्रा चाहिँ भव्य रूपमा सञ्चालन हुने गर्दछ र उक्त समयमा भगवानलाई यहाँ बाहिरपट्टि एउटा खट बनाएर चाहिँ बाहिर नै राखेर बाहिरबाट नै दर्शन गर्ने व्यवस्था मिलाएको हुन्छ। यसरी चाहिँ आकाश भैरवको एउटा आफ्नै बेग्लै महत्त्व अनि विशेषता रहिआएको छ। दर्शक पनि धार्मिक यात्रा अन्तर्गत रहेर हामीले यहाँलाई इन्द्रचोकमा रहेको आकाश भैरवको दर्शन गरायौँ। आजको लागि प्रस्तुति यति नै। क्यामेरामा केशवराज श्रेष्ठका साथमा सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।